मास्टर कार्ड एउटा यस्तो कार्ड जसलाई प्रयोग गरेर हामीले विभिन्न अनलाइन काम गर्न सकिन्छ। जस्तै यदि तपाईले फेसबुकको कुनै पनि पेजलाई बुस्ट गर्न चाहनुहुन्छ अथवा तपाईले कुनै पनि बेलामा आफ्नो युट्युब भिडियोलाई एडको रूपमा पब्लिस गर्न चाहनुहुन्छ वा तपाईले कुनै पनि सामानलाई अनलाइनबाट पर्चेज गर्न सक्नुहुन्छ जस्तै एमाजोन वा तपाईँले एली एक्सप्रेस वा कुनै पनि अनलाइन गेटवेबाट कुनै सामान पर्चेस गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा हामीले मास्टर कार्डको आवश्यकता पर्छ। यदि हामीसँग मास्टर कार्ड छ भने त्यस्तो अवस्थामा हामीले सजिलैसँग नेसनल अथवा इन्टरनेसनल तरिकाले कुनै पनि काम गर्न सकिन्छ सजिलैसँग अनलाइन मार्फत। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर जानकारी दिन गइरहेको छु कि नेपालमा पनि अब मास्टर कार्ड नेपालकै ब्याङ्कबाट पाउन सकिने भएको छ। त्यो कसरी पाउन सकिने भएको छ र नेपालमा सरकारले नेसनल पेमेन्ट गेटवेलाई कहिलेबाट लागू गर्दैछ यसै विषयमा केही कुराकानीहरू गर्न गइरहेको छु। यदि तपाईँले पनि अनलाइन अर्निङ र अनलाइनसित रिलेटेड कुराहरूमा मास्टर कार्डको प्रयोग गरिरहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अगाडि बढ्नुभन्दा पहिले यदि तपाईँले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला। यदि तपाईँले फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनुहोला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथी, टपिक सुरु गरौँ। अगाडि बढ्नुभन्दा पहिले प्लिज साथीहरू भिडियोलाई लाइक गरिदिनुहोला। अब बुझौँ कि वास्तवमा नेसनल पेमेन्ट गेटवे जुन सरकारले केही धेरै पहिलेदेखि नै ल्याउने कुरा गरिरहेको थियो र अहिलेको अवस्थामा नेसनल पेमेन्ट गेटवे कहिलेबाट सञ्चालन हुन्छ यसको विषयमा मैले तपाईँलाई स्पष्ट रूपमा बताउन गइरहेको छु। वास्तवमा के हो भने सरकारले नेसनल पेमेन्ट गेटवेलाई लागू गर्न खोजेको धेरै पहिलेदेखि नै हो, तर यो सम्पूर्ण प्रक्रियामा जान अलिकति गाह्रो भइरहेको अवस्था थियो र अहिले भर्खरै सरकारले यो नेसनल पेमेन्ट गेटवेलाई अब अन्तिम रूप दिन लागिरहेको छ, जस अन्तर्गत भनिएको छ यदि सम्पूर्ण कुरा मिल्यो भने भदौ महिनाबाट नेसनल पेमेन्ट गेटवेलाई एप्रुभ गरिनेछ, जस अन्तर्गत आगामी समयदेखि नेपालमै रहेका कमर्सियल ब्याङ्क मार्फत हामीले सजिलैसँग मास्टर कार्डलाई अर्डर गर्न सकिन्छ, जसले गर्दाखेरि तपाईँले मास्टर कार्ड जुन डेबिट कार्ड भन्छौँ हामीले त्यसलाई प्रयोग गरेर अनलाइन मार्फत तपाईँले कुनै पनि कारोबार गर्न सक्नुहुन्छ। जस्तै मैले अघि नै भनिसकेको छु, फेसबुक बुस्टिङ वा तपाईँले कुनै पनि एड पब्लिस गर्नुहोस् वा तपाईँले कुनै सामान एमाजोन अथवा कुनै पनि अनलाइन वेबसाइटबाट किन्नुहोस्, यी सम्पूर्ण काम पनि तपाईँले सजिलैसँग नेपालमै गर्न सक्नुहुन्छ। किनभने यसभन्दा पहिले हामी मध्येबाट धेरै जसोको सोच के रहेको हुन्छ भने हामीले कसरी अनलाइन पेमेन्ट गर्नको लागि मास्टर कार्ड कसरी अर्डर गर्ने होला, मैले धेरै भिडियोहरू पनि बनाएर सिकाइरहेको थिएँ। तर साथीहरू, अब छिट्टै नै यो समाधान हुने देखिएको छ। आगामी समयमा सरकारले यो छिट्टैभन्दा छिट्टै लागू गर्यो भने तपाईँले सहजै नेपालमै बसेर पनि कमर्सियल ब्याङ्कलाई प्रयोग गरेर सजिलैसँग यो मास्टर कार्डले अर्डर गर्न सक्नुहुन्छ। यसमा स्पष्ट रूपमा के कुरा भनिएको छ भने यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिनेछु, त्यहाँ तपाईँले यो न्युजलाई पढ्न सक्नुहुन्छ, त्यहाँबाट स्पष्ट रूपमा तपाईँले आफै पनि बुझ्न सक्नुहुनेछ। यहाँ के भनिएको छ भने कुन कुन क्षेत्रमा सरकारी पेमेन्ट गेटवेको सेवा हुनेछ भनिएको छ। यसमा के भनेको छ भने राष्ट्र ब्याङ्क र सरकारको निर्णयअनुसार सरकारी पेमेन्ट गेटवेमा थप सेवाहरू पनि थप्न सकिने बताइएको छ, जसमा जस्तै कुनै प्राइभेट कम्पनीसँग सम्झौता पनि गर्न सकिनेछ भनेपछि प्राइभेट कम्पनीहरू पनि यसमा इन्भल्भ हुन सक्छन्। त्यस्तै एटिएम प्रयोगकर्ताबाट प्रयोगकर्ता ई कमर्स विद्युतीय चेक कार्ड स्विच क्रेडिट ट्रान्सफर डेबिट ट्रान्सफर लगायतका डेबिट ट्रान्सफर भनेपछि बुझ्न सक्नुहुन्छ यो मास्टर कार्डको कुरा आएको छ। सेवाहरू पनि सरकारी पेमेन्ट गेटवेले दिनेछ। साथीहरू, सरकारी पेमेन्ट गेटवे नेपालमा आइसकेपछि तपाईँलाई एउटा अझै फाइदा हुनेछ। के फाइदा हुन्छ भने जस्तै अहिले हामीले ई सेवा खल्ती अथवा कुनै पनि अरू अनलाइन गेटवेलाई प्रयोग गरेर यदि हामीले खानेपानीको बिल अथवा इलेक्ट्रिसिटीको बिल कुनै पनि पेमेन्ट गरिरहेका थियौँ भने त्यसमा उनीहरूले कुनै न कुनै चार्ज लिइरहेका थिए, तर अब जुन सरकारी नेसनल पेमेन्ट गेटवे यदि एप्लाई भयो भने त्यस्तो अवस्थामा तपाईँले नेसनल लेभलमा गरिने सम्पूर्ण पेमेन्ट जुन अनलाइनबाट गर्नुहुन्छ त्यो सम्पूर्ण पेमेन्टहरू फ्री अफ कस्ट हुनेछन्। यसको अर्थ यदि तपाईँले 100 रुपियाँको बिल तिर्नु पऱ्यो भने त्यस्तो अवस्थामा तपाईँले 100 रुपियाँ मात्र खर्च गर्नुपर्ने छ। यसको अर्थ के हो भने नेपालमा रहेका अरू पेमेन्ट गेटवेहरूलाई पनि यसले पछाडि पार्नेछ र मास्टर कार्ड हामीले नेपालबाट नै अर्डर गर्न सकिनेछ। यो न्युजको लिङ्क मैले तपाईँलाई राखिदिनेछु, आफै पनि रिड गर्न सक्नुहुनेछ। एकदमै खुसीको कुरा छ, हामीले
पक्कै छिटै मास्टर कार्डलाई नेपालमै बसेर अर्डर गर्न सकिनेछ। मैले आगामी समयमा यदि यससित सम्बन्धित कुनै पनि अपडेट आयो र मास्टर कार्डलाई नेपालमा कसरी अर्डर गर्न सकिन्छ भन्ने कुरा पनि यो च्यानल मार्फत तपाईँहरूमाझ लिएर नै आउनेछु। त्यसैले गर्दा च्यानलमा भिजिट गर्दै गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। आशा गर्दछु तपाईँलाई यो भिडियो मन परेको छ। भिडियो मन पराउनु भएको छ भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहन्छु भने TechnicalView71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। आजको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।